नमस्ते। आज चाहिँ हामी बाहिर जान लागेको। आज बाबाको पनि छुट्टी छ। अनि यसो माथि सप्राइटतिर सबतिर घुम्न जाउँ कि भनेर रेडी हुँदैछ। है त म भिडियो गर्छु, तपाईँहरूलाई देखाउँछु कस्तो कस्तो छ हेर्नु होला है। हामी कहाँ जाने रे बुढो? हामीलाई चाहिँ कता लाने रे? झोला बोक्नु पर्दैन, यसको स्टोलमा लाने हो। स्टोलमा लाने नि, अनि कहाँ सबै पुरै हिँड्छ नि यो। कहाँ चाहिँ सिकाउनु परेन झन्, कहिले कहिले आएर कहाँ बोकेर साथै हुन्छ। आज चाहिँ हामी बाहिर यसो मार्केटतिर घुम्न जान लागेको। मेरो बाउ छोरा चाहिँ त्यहाँ माथि पुगिसकेको है। मेरो छोरा फेरि कम भएको छ आजकल। त्यही भएर बाबुलाई पनि एकछिन हिँड्नु पऱ्यो, हामी पनि यसो बाहिर निस्किनु पऱ्यो भनेर हिउँहरू त्यस्तो छ। हिउँहरू लपक्क परिरहेको छ है। तर आज मौसम राम्रो छ, घाम लागेको छ, हावा पनि चलेको छैन। हामी चाहिँ माथितिर हिँड्न लागेको छौँ। बोकेर चाहिँ पुरै हिँडिरहेको छ। के भन्छ र? यहाँ हिँड्ने हो, यसो बस्ने हो। घाम लाग्छ है। हिउँहरू पक्क परेछ यसरी। मेरो छोरा हेर्नु त्यहाँ बस्नै मान्दैन स्टुलरमा। त्यही पनि जबरजस्ती बसाएको, पानी त गर्नु पऱ्यो, नमानेर नि भएन, साथै मैले बोकेर पनि सक्दैन। आज बाबाको छुट्टी, बाहिर निस्क्यो भने केटा मान्छे देख्यो भने बाबा भनेर पच्चिन्छ। आज त बाबाले गुडाछ नि त, त्यही भएर अलिक खुसी भएको छ क्या। नत्र मलाई मान्दैन, त्यो गुडाउनेमा बस्ने भने नि हातमा समाएर हिँड्नुपर्ने, नहिँड्न सक्नु। अब त्यसमा गुडाउन नमान्ने। आज त बाबाले गुडाइरहेको छ नि त, अनि उसलाई रमाइलो भइरहेछ। हिउँहरू चाहिँ यसरी छ, लपक्क परेछ। कहिले जाने हो यो हिउँ? जानलाई धेरै टाइम लाग्छ जस्तो छ। बेबी हाय गयो, नमस्ते गयो। कतो छोटो घरमा हिँड्नु पऱ्यो। तपाईँको उसमा त भुवा उडेको पछाडि कति टाइम 5-10 मिनट लाग्छ पुग्नलाई। हामी यसरी हिँडेको। आज त कस्तो राम्रो सफा छ कि, मौसम पनि न्यानो भएको छ, हावा नि चलेको छैन। नत्र अहिले जहिले हावा चलेर न बाहिर निस्किन सक्नु, भित्रको भित्र के हो। आज त हामी आमा छोरा त बेसरी खुसी भएको छ बाहिर हिँड्नु पाएर है। बाबु बेबी हामी त बेसरी खुसी भएको छ है। खुसी भएको छैन ऐ? खुसी भएको छैन? म थाहा। हामी हाइवेमा आइपुग्यो। के अरे सरप्राइज जाने कि उता टार्गेट जाने? टार्गेट नजाने होला नि। हाइवे आइपुग्यो यहाँ सरप्राइज। यो बोरा बोक्नुलाई पो ल्याउला। खैले न, म बोक्छु त्यो। हामी चाहिँ सरप्राइज भन्ने सपमा पनि आइपुगिसक्यो।
अनि अब जाने कसरी हो राख्छन् त यहाँ यहाँ नराम्रो नि ए यहाँ यहाँ ब्रोकाउली पनि रहेछ हेर्नु कति राम्रो अनि ऊ के अरे खै त्यो मसरुम पनि हाल्नु न यो चाहिँ यस्तो हुन्छ कि यो न हिँड्न मान्छ न बस्न मान्छ यो यस्तो छ जम जम आइज आइज कस्तो भनेको मान्दै नमान्ने झन् त्यस्तो भन्छ यस्तो छ यो आलु सिध्याउ ला त्यही भएर मैले ठुलो स्टल लिएको भए सजिलो हुन्थ्यो भने सामान सबको सब पाउँछ कि खोज्न मात्रै जानु पर्यो खोज्न जानेन भने चाहिँ केही पनि पाइएन हेर्न जान्यो भने चाहिँ सबै कुरो पाइयो रहेछ यो पनि मेरो बाबुले भिडियो बनाउनै दिएन क्या मलाई यो त पुरै बोकेर हिँड्नु परेछ आफू यहाँ यस्तो धकाल्नु परेछ अनि कहाँको भिडियो बनाउने बरु त्यहाँ बच्चा बोक्नु पऱ्यो रिसाएको उठ्छ र यो चाहिँ मासुहरू कि मासु कि खाने यहाँ परिपरिको मासुहरू छ है रातो रातो पाएन छैन रहेछ यिनीहरू के हो त यिनीहरू हो त किमा त पहिला उसको किमै नरहेछ जस्तो छ भक्कीमै रङसँग के भयो के तिनजना जाने बिस त छ होला आज किमा नुडल्स खाने भनेको अनि त्यही भएर किमा खोजेको किमै हुन त भएको तर के छ मेरो छोरा चाहिँ बल माग्ने बेला भएपछि चाहिँ यहाँ बल मागेर आएर जान्छ बल लिएर उसलाई त बल आम्मै आम्मै तिमीलाई बल मन पर्यो आम्मो बल मन पर्यो तिमीलाई ए कुन चाहिँ चाहियो यो वाला चाहियो कि यो वाला चाहियो अर्को फ्लेभरको रहेछ है तपाईँले लिएको चाहिँ त्यो यो त मिठो हुन्न होला यो फालै मिठो हुन्न ए मेरो छोरा चाहिँ यहाँ नमानेर हेर्नु भुइँमा बसिरहेको छ अरे अब जाडो लागेपछि हामी खासै बाहिर निस्के छैन नि त अनि नौलो भएर है दिनु न ला छोराको चिज उठाएर अनि आउँदैन नि त तल पुच्छारमा गएपछि त उसले जान्दाखेरि यस्तो छ हेरेर हालत त यस्तो नि हुन्छ त कहिले त्यही खेलाएर बस्नु मजा घुमेर आउँछु पेमेन्ट गर्नलाई मेरो बुढा चाहिँ पेमेन्ट गर्नतिर लागेको छ
चाहिँ यो सामान लिए धेरै सामान लिनै दिएन बाबुले अहिले बल्ल बल्ल ललिपप खोजेर ललिपप दिँदा त बल्ल एकछिन बस्यो नत्र त यस्तो छ पारा आमा गर न त्यो पनि हातमा आमा गर मिठो हुन्छ नि त गुलियो छ पुरा पेमेन्ट गरिरहेको छ किन यो दिएको भए पस्थ्यो कि यो बुढालाई मलाई ललिपप खोज भनेर खोज्दैन यार अहिले त बसिन अहिले पक्कै मैले गाली खान्थेँ ललिपप नभए भने यो गर त्यो गर भन्थ्यो अब चाहिँ हामी निस्किनु लाग्यो काम सिक्यो पुरा प्याक छ क्या कस्तो प्याक अब निस्किनु लाग्यो हामी सपिङ भयो अब यसले आफूलाई भत्र गोल गरे के गर्ने पुरा पैसा हालेको छ त बुढो घर गरेको थियो ए अन्त भन्नुभएको सिक्का पैसाहरू त्यहाँ हालेर पैसा आउनु होला त त्यो बाहिर निस्किसक्यो अन्त यहाँ प्याकिङ हुनुपर्छ आमा हेर्न दि त्यसलाई ल्याप्टिन पनि छैन सुलुली भयो हामी चाहिँ अब निस्केको किन मेरो बाबुले ज्याकेट पनि लाउन मानेन के छ हालत ल त्यहाँ बाटो बटन टिप्नुपर्छ क्रस गर्नलाई त्यहाँ उता मान्छेको चिन्ह दिएपछि बल्ल हिँड्नु बाउ छोरा चाहिँ तल पुगिसक्यो म चाहिँ यहाँ बिस्तारै हिँडिरहेको छोरा त यहाँ बस्नै मानेन यहाँ चाहिँ सामानहरू हालेर यहाँ चाहिँ सामानहरू हालेर म चाहिँ बिस्तारै हिँडेको कि कस्तो झ्याउ बनेको म चाहिँ घर पनि आइपुगिसकेँ हेर्नु न चिसोले मेरो हात रातो भइसकेको छ है घर आइपुग्यो है जसो तसो गरेर यस्तो हिउँहरू छ हेर्नु न अहिले बेलुका त घाम पनि डुब्यो नि त अनि कस्तो चिसो भयो कि आज बुढोलाई डह्रो थकायो काममा के थाक थियो होला त उहाँबाट बाबु बोकेर आएको त अनि बाबु सुत्यो कि फेरि बाटोमै बिहान मैले ठुलो स्टोर लैजाउँ सामान पनि हाल्नुहुन्छ बाबुलाई नि यसो हाल्दा हुन्छ भनेर भनेको हे मान्दैन यो बस्नलाई हामीतिर पालो पालो गरेर बोगाउँला नि भनेर गयो अनि गरे त बाबुले त माने न त्यहाँमा स्टोरमा हिँड्न मान्यो न बाटोमा हिँड्न मान्यो अनि बोगे धन्न मैले यो सानो चाहिँ लगेर गएको थिएँ अनि यसमा यसरी सामान हालेर लिएर आएको कि मलाई चाहिँ सजिलो भयो अब बाबु बस्नै मानेन अब जाडो महिनामा धेरै भयो नि त बाबुलाई अब खासै बाहिर निकालेको छैन यसरी यो स्टोलरमा चढेर हिँडेको छैन अनि त्यही भएर अनि पस्नै मान्दैन कि अब अलिक बानी गर्नुपर्ने छ अब समर लागेपछि अनि आज चाहिँ यसो मौसम राम्रो भएर बाहिर निस्केको बाबुले दुःख दियो यस्तै हो अनि हामी चाहिँ अब घर पनि आइपुग्यो आज बाहिर पनि हिँड्यो मलाई चाहिँ रमाइलो भयो है मलाई चाहिँ खुसी भयो यसो कहिले कहिले फ्यामिली टाइम स्पेन्ड गर्दा खुसी लागिहाल्छ नि ल आजलाई भिडियो यति नै अब नेक्स्ट टाइम यसो बाहिर निस्क्यो भने फेरि भिडियो गर्छ है ल आजलाई यति नै बाई